नमस्कार सरोकार संवाद में यहाँलाई स्वागत छ म श्रीकृष्ण नेउपानी आज हामी एकजना यस्तो व्यक्तित्वसँग संवाद गर्दै छौं वहाँ लगभग हरेक क्षेत्रमा पहिलो व्यक्तिका रूपमा परिचित हुनुहुन्छ अथवा नेपालको भलिबल खेलदेखि लिएर नेपालको महिला फुटबलको पहिलो क्याप्टेन त्यस पछाडी नेपालमा टेलिभिजन स्थापना भइसके पछाडी नेपाल टेलिभिजनको पहिलो समाचार जुन 2041 साल पुस 14 गते राजाको जुन जन्मोत्सवको अवसरमा पहिलोचोटि प्रसारण भएको थियो त्यो पहिलोचोटि नेपाल टेलिभिजनबाट न्युज आउँदै गर्दा त्यो न्युज पहिलोचोटि वाचन गर्ने व्यक्तित्व भन्ने बित्तिकै यहाँहरूले नाम अनुमान गरिसक्नु भएको छ रमा सिंह जो झन्डै 2.5 दशकभन्दा बढी नेपालको मिडिया क्षेत्रमा अनवरत काम गर्दै गर्दा उहाँ अमेरिका प्रस्थान गर्नुभयो अमेरिकाको पनि त्यहाँ 11-12 वर्ष बसे पछाडि अहिले नेपालको अवस्था देखेर नेपाललाई परिवर्तन गर्न सकिन्छ कि अथवा अहिलेको यो जुन नेपाली नागरिकमा देखेको नैराश्यतालाई सम्बोधन गर्न सकिन्छ कि भन्ने ध्येयले उहाँ अहिले नेपालमा हुनुहुन्छ र विभिन्न अभियानमा पनि सरिक हुनुहुन्छ उहाँसँग आज हामी उहाँका व्यक्तिगत इतिहासका कुरा त छँदैछन् त्यो सँगसँगै अहिलेको समसामयिक विषयलाई पनि म जोड्ने प्रयास गर्नेछु नमस्कार नमस्कार स्वागत छ कार्यक्रममा थ्याङ्क यू आराम हुनुहुन्छ हजुर एकदम आराम अब नेपाल टेलिभिजन अब अहिले हामी जुन टेलिभिजनमा संवाद गरिरहेका छौँ एक किसिमले भन्दाखेरि यहाँ हाम्रो आइकन पनि हुनुहुन्छ तपाईँलाई हेर्दै हामीले जुन सिक्यौँ देख्यौँ टेलिभिजनमा भन्ने जुन रहर हामीमा पलायो मिडिया क्षेत्रमा लाग्ने त्यसका लागि तपाईँसँग संवाद गर्न पाउनु यो मेरो ठुलो अवसर पनि हो यो जुन समय हामीलाई दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद मलाई पनि म पुरानो टेक्नोलोजीमा काम गरेको मान्छे तपाईँहरू नयाँ टेक्नोलोजीमा युवा हुनुहुन्छ होइन तपाईँहरूको पुस्तासँग आएर यसरी कन्भर्सेसन गर्न पाउँदाखेरि चाहिँ मैले नै धेरै कुराहरू सिकिरहेको हुन्छु कि मलाई पनि खुसी लाग्छ तपाईँहरूसँग भेट्न पाउँदाखेरि हाम्रो अभाग्य अब संवाद गरौँ जस्तो नेपाल टेलिभिजन त्यो बेलादेखिको यो बेलासम्म आउँदाखेरि अहिले नेपालमा धेरै मिडियाहरू छन् टेलिभिजन नै गर्ने हो भने पनि झन्डै 100 हारिमा पुग्यो होला यो जुन मफसलदेखि लिएर राजधानीमै गर्ने हो भने पनि अब युट्युब च्यानलको सङ्ख्यालाई गर्ने हो भने त्योभन्दा पनि बढी भइसके अहिले जसरी सञ्चारकर्म भइराखेको छ त्यो देख्दा चाहिँ यहाँलाई कस्तो लाग्छ अब हाम्रो पालामा चाहिँ एउटा टेलिभिजन मात्रै थियो होइन टेलिभिजनमा पनि पहिला 24 घन्टा प्रसारण हुँदैन थियो 7-8 घन्टा मात्रै प्रसारण हुन्थ्यो त्यो 7-8 घन्टा प्रसारण गर्दाखेरि हामीले सुरुमा नेसनल एन्थम बजाउँथ्यौँ पछाडि पनि नेसनल एन्थम बजाउँथ्यौँ होइन त्यो बेला हामीले त्यो चलन राखेका थियौँ अनुशासन जस्तो पनि थियो होइन अनि त्यो नेसनल एन्थम सुरु भएदेखि नेसनल एन्थम नसिद्धिएसम्म मान्छेहरू आफ्नो सबै कामहरू त्योभन्दा अगाडि या त्योभन्दा पछाडि गर्ने थाती राखेर टेलिभिजन हेर्ने त्यो एउटा चाहिँ परम्परा चलाएको थियो कि परम्परा जस्तै भइसकेको थियो किनभने हामी एक्लो थियौँ त्यो बेलामा होइन अब अहिले भनेको चाहिँ टेक्नोलोजी ट्रान्सफर भयो धेरै टेक्नोलोजी गयो अब अहिले हामीले हामी व्यक्तिगत रूपमा पनि हामी आफै पनि ब्रडकास्टर पनि हौँ हामी आफै मिडियाकर्मी पनि हौँ है हामी आफै क्यामराम्यान पनि हौँ हामी आफै स्क्रिप्ट राइटर पनि हौँ त्यसले गर्दाखेरि एउटा क्यामेरा मेरो हातमा भएको क्यामेराले मैले खिचेर मैले तुरुन्तै चाहिँ भनौँ न त्यसलाई चाहिँ पोस्ट गर्न सक्छु अब त्यो कुरा जब टेलिभिजनले मात्रै गर्न सक्थ्यो पहिला त्यसले गर्दाखेरि त्यसको महत्त्व असाध्य थियो होइन अब अहिले आएर चाहिँ सबैले व्यक्तिगत रूपमा हात हातबाटै चाहिँ ब्रडकास्ट गर्न सक्ने भइसकेपछि टेलिभिजनहरूको महत्त्व अलिकति घटेको हो कि जस्तो देखिन्छ विशेष गरी हाम्रो देशमा चाहिँ टेलिभिजनको महत्त्व अलिक बढी घटेको जस्तो देखिन्छ मलाई चाहिँ होइन किनभने हाम्रो देशको भौगोलिक स्थिति अनुसार हाम्रो देशको जनसङ्ख्या अनुसार चाहिनेभन्दा बढी टेलिभिजनहरू आए चाहिनेभन्दा बढी मिडियाहरू आए हाम्रो देशमा एउटा चलन कस्तो छ भनेदेखि एउटा व्यापारीले कार्पेटको व्यापार गरेर सफलता पायो भने सबैजनाले कम्पनी खोलेर कार्पेटकै व्यापार गर्न थाल्छन् चलन थियो एउटाले गार्मेन्ट गर्यो सबैले गार्मेन्ट गर्ने अनि क्वालिटी कन्ट्रोल हुँदैन अनि त्यो गार्मेन्ट खस्क्यो सिद्धियो त्यसको पनि द एन्ड भयो होइन त्यही रूपमा चाहिँ टेलिभिजनहरू आए मिडियाहरू आए पत्र पत्रिकाहरू सबै आए होइन तर आफूलाई मेन्टेन गर्नुपर्ने कुराहरू आफूले मेन्टेन गर्नुपर्ने कुराहरू पनि होइन साथसाथै मिडिया भनेको चाहिँ खालि कुनै चिज चाहिँ जनतालाई पस्केर अनि जनताले खाए खा नखाओ घिच भन्ने अवस्थाको मिडिया हुनु हुँदैन मिडियाले चाहिँ नेसनलाई सपोर्ट गर्नुपर्छ
होइन अब राष्ट्र भनेको के हो भन्दा राष्ट्र भनेको जनता पनि हो राष्ट्र भनेको देश पनि हो भूगोल पनि हो मिडियाले भूगोल र जनतालाई सहयोग गरे कि गरेन भूगोल र जनताको लागि हुनुपर्ने सामग्रीहरू प्रस्तुत गरे कि गरेन कति आवाज उठायो यो भूगोलको लागि यो जनताको लागि मिडियाले भन्ने प्रश्नहरूमा चाहिँ हाम्रा मिडियाहरू धेरै पछाडि छन् त्यो पछाडि परेको कारणले गर्दाखेरि मिडिया त्यति नेपाली जनमाझमा पपुलर हुन नसकेको हो कि जस्तो मलाई लाग्छ ओके अब यसको लागि चाहिँ अब अहिले हाम्रो हामी त के भन्छौँ भने अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ यो एकदमै उन्नत संविधान हामीले बनाएका छौँ हरेकलाई बोल्ने अधिकार छ यो अभिव्यक्तिको स्वतन्त्रता छ त्यस हिसाबले हेर्दाखेरि जुन किसिमले मिडियाले प्रस्तुत गरेको जुन कन्टेन्ट छ नि यो कन्टेन्ट चाहिँ कस्तो लाग्छ तपाईँलाई अलिक बढी छाडा भयो कि अब मिडियाको कन्टेन्टको अब अहिले त सबभन्दा के अरे गणतान्त्रिक प्रजातान्त्रिक देश भनेपछि त अब कन्टेन्टको कुरै नगर्नु जे हाल्दै पनि हुन्छ होइन तर विदेशतिर त्यो होइन हामी धेरै चाँडो जानै पर्दैन अमेरिकै पुग्नु पर्दैन इन्डियाकै पनि हेर्नुहोस् न उनीहरूको कन्टेन्ट के हुन्छ उनीहरू आफ्नो राजनीतिज्ञहरूलाई मरुन्जेल गाली गर्छन् धारे हातै लाएर गाली गर्छन् होइन तर उनीहरूको नेसनको कष्टमा के आयो भने उनीहरू सबै जस्तो सुकै मिडिया होस् पूर्व उत्तर दक्षिण पूर्व पश्चिम जहाँबाट सञ्चालन गरे मिडिया भए पनि उनीहरू एकजुट हुन्छन् होइन भन्नुहोस् न नेसनल इस्युज हुन हाम्रा मिडियाहरू खोइ त नेसनल इस्युजमा एकजुट भएको देख्नु भएको छ कहीँ न कहीँ कुनै न कुनै इन्ट्रेस्टमा यिनीहरू चाहिँ परिचालित छन् एउटा कुरा दोस्रो कुरा अनि अहिले मिडिया कस्तो भएको छ भनेदेखि कसैको गल्तीलाई चाहिँ उजागर गरेर अर्को व्यक्तिले त्यो गल्ती नगरोस् त्यो गल्ती उसको लागि पनि हानिकारक छ र देशको लागि पनि हानिकारक छ भनेर चाहिँ न्युज त्यसरी डिग गर्नुपर्ने हो तर कसैले गल्ती गर्यो भने तेरो गल्ती चाहिँ सबै इन्फर्मेसन राखेर तेरो सबै गल्ती मैले भेटेको छु ल म न्युज हाल्नेवाला छु भनेर उसलाई अर्को इन्फर्मेसन दिएर अनि त्यो ब्ल्याकमेलिङ टाइपको मिडिया चाहिँ गइरहेछ कि अहिले त्यसले गर्दाखेरि त अनि मिडियालाई एक दिन सबैले पत्याउँछ दुई दिन सबैले पत्याउँछ तेस्रो दिनदेखि मिडियालाई पत्याउने वातावरण रहँदैन भनेपछि जुन हामीले अब पढ्थ्यौँ नि जुन न्युजमा चाहिँ एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी हुनुपर्छ भन्ने क्रेडिबिलिटी चाहिँ खस्कियो क्रेडिबिलिटी मात्रै होइन न एक्युरेसी छ न ब्यालेन्स छ दुवै पनि छैन नि छ र कुनै छैन होइन छ यो आउनुको कारण चाहिँ अब हेर्नुहोस् न मिडिया हेर्नुहोस् नेपालको मिडियालाई ठिक छ नेसनल इस्युजमा पनि नेपाल यिनीहरूले इन्ट्रेस्टै देखाएन ठिकै छ किन छैन हाम्रो देशमा त्यति धेरै नेसनल इस्युज पनि हुँदैन होला ल मैले माने तर हेर्नुहोस् त मिडियाका मान्छेहरू कोही एमालेद्वारा सञ्चालित मिडिया कोही कङ्ग्रेसद्वारा सञ्चालित मिडिया कोही माओवादीद्वारा सञ्चालित मिडिया कोही कुन पार्टीद्वारा सञ्चालित मिडिया भने पनि त्यस्तो हुन्छ र अनि त्यसो भन्ने जस्तो नेपाल टेलिभिजनमा तपाईँहरूले न्युज बनाउँदै गर्दाखेरि त्यहाँ त सेन्सरसिप हुन्थ्यो होइन तर अहिले त सेल्फ सेन्सरसिप मलाई म आफै स्वनियममा बाँधिएको छु यसले गर्दाखेरि त काम गर्न झन् सहज हुन्छ होला नि भाइ त्यो फाइदा लिइरहेको होला नि सेन्सरसिपको कुरा गर्दाखेरि चाहिँ हामीलाई घरमा अनुशासन चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्नसम्म ठुलो प्रश्न हो क्या किनभने अघि मात्रै मैले भने हरेक मिडियाको आफ्नो अनुशासन हुन्छ उसले मिडियाबाट ठुलो कुरा गरेर अरूलाई अनुशासित जीवन बस भनेर भन्न सक्छ भने ऊ आफै पहिला अनुशासित जीवन बसेको छ कि छैन उसको आफ्नो व्यवसायमा अनुशासन उसले पालना गरेको छ कि छैन भन्ने प्रश्न ठुलो कुरा हो कि त्यसले गर्दाखेरि सेन्सरसिप भनेको अहिले झन् सेन्सरसिप छैन होला त एउटा व्यापारीको न्युज ल्यायो त्यो व्यापारीलाई चाहिँ फोन गरेर तिम्रो न्युज हामी कहाँ आएको छ भनेपछि अनि त्यो न्युज ड्रप गर्ने स्थिति आयो भने त्यसलाई के भने त त्यो सेन्सरसिप होइन त न्युज किल नै भयो नि होइन किल गर्ने चाहिँ सामान्य रूपमा त त्यो सेन्सरसिप जस्तै भयो नि त सेन्सरसिप स्टेटले गर्थ्यो तर पैसा नदिइकन गर्थ्यो अहिलेको सेन्सरसिप व्यक्ति र ठुला भनौँ न पार्टीहरूले गर्छन् पैसामा सेन्सरसिपको चाहिँ लेनदेन हुन्छ क्या ओके अब यो कुरालाई यहीँ राखेर थोरै विषयान्तर गर्न चाहेँ मैले यहाँ 12 वर्ष जति अमेरिका बस्नुभयो लगभग नेपालीहरू त्यहाँ पुगिसके पछाडि कहिलेकाहीँ दसैँमा अथवा आफन्त भेट्न मात्रै आउने प्रचलन छ हामीले हाम्रो समाजमा देखेको यही हो उतै व्यवस्थित भएर बस्नुहुन्छ तपाईँ वहाँ पुगिसके पछाडि पनि फेरि अब सञ्चारमा पनि छोडेर जानुभएको थियो सबै कुराहरू छोडेर जानुभएको थियो छोरी यहाँको एकजना हुनुहुन्थ्यो उहाँलाई समेत लिएर गइसकेको व्यक्ति छोरी समेत छोडेर तपाईँ नेपाल किन फर्कनु भयो हजुर छोरीसँग छोडेर भन्दा त मैले पनि मेरो बाबुआमाको घर छोडेको थिएँ होइन त्यो मान्छेको जीवन भनेकै कतिपय कुराहरू टुट्दै कतिपय कुराहरू जुट्दै अगाडि बढ्ने जीवन हो मान्छेको हरेक चिजको त्यही हो प्रकृतिको नियमै त्यही हो कतिपय कुराहरू छुट्छ कतिपय कुराहरू जुट्दै अगाडि बढ्छ प्रकृतिले त्यही नियम बनाएको छ होइन अब
More America Bossu and Gako in a more poribunda Magako, America, I know. You could have a dairy media of Bonisakasu, I know, Bonisakasu, so he kidnapped one Halipasi and Maja, Waka, where I must say, Ekor Rupia Magapasi, Suroksha, third boy, Sakaposi, Afni Akagari, Sulla kidnapped Gorin, Rias, the Hisakaposi, Jibun Jugon of the Miro Bavishi and Dapani, Molly the Jagor, and Gorisak, you this ma, Miro Bavishi and Dapani, Molly, you this could possibly look of which you go on a porcelain, Sakama Goyako, you know. Telegraphy about to go and go is a pochi chori pornatali, this pochi of chorded bisma on the chori teenagers by only teenagers back of chori like guide your imagine amudena, the chorded on Kuraudena, one of those cosay of high school complete bopasi, plus two garisaki, high school when I go back plus two garisaki pochi, college barna gore pochi, any amaturi posset and dune gore moako, you know, about Afuzanuko Mato Yeo, you know, Afurkigo Bato Yeo. Then to the Otorale, then full sung Iponi, Yako say natural fully bass known, so you know. And this was very useful of Talino, but Abunga was the exact same. But ye this magor, K Gorun, I know, I was a ton of sucking charlie, you a penny, K Gona sucking. Well, to pay the Mosambat Gorida Honda Kiri, side oily, earfoot pugnio, one, then a kissing miladus to beard oily penny. You dinner, you do see army, a dixon reporting penny grasso. लगभग देश खाली पो हुँदैछ कि त्यो दृश्य देखिन्छ यसरी करिब 7000 मान्छे डेली जाने गरेको छन् रे यो परिदृश्यमा अहिले हामी संवाद गरिरहेको तपाई आम नेपालीको सपनाको देश अमेरिका छोडेर आउनु भएको छ अहिले जादै गरेका युवाहरूलाई तपाई के भन्नुहुन्छ अब अहिले जादै गरेका युवाहरू र म मेरो चाहिँ आम नेपालीको यो चाहिँ सपनाको देश भन्दा फरक छ हैन अमेरिका जानेहरुलाई मात्रै म दुईटा आन्सर दिन्छु तपाईलाई यहाँ अमेरिका जानेहरुलाई मात्रै थाहा हुन्छ कि त्यो सपनाको देश हो कि होइन भनेर हैन जो मान्छे यही काम गरेर खान पर्छ सक्छ जो मान्छे यही कतै व्यवसायमा राम्रोसँग लागेको छ भने त्यो मान्छेलाई अमेरिका सपनाको देश हुँदैन हैन जो मान्छेले चाहिँ यी सबै कुराहरु पाइराको छैन र त्यहाँ गएर पाउँदाखेरि चाहिँ त्यो मान्छेलाई सपनाको देश हुन सक्छ अब दुईटा कुराले मात्रै अमेरिका चाहिँ सपनाको देश दुईटा तीनटा कुराले मात्रै सपनाको देश हुन सक्छ के एउटा कुरा ल एन्ड अर्डर कानून असाध्य बलियो छ त्यहाँ हैन तपाईले गलत गर्नु भएको छ नि तपाई राष्ट्रपति भए पनि छोड्दैन उले ट्रम्पलाई देखिराखेको ट्रम्प कति जोडी जेलमै आएर त्यो कानून ल एन्ड अर्डर एकदम राम्रो छ त्यो ल एन्ड अर्डरले गर्दाखेरि त्यहाँ यदि तपाईले लागू पदार्थको कारोबार गर्नु भएको छैन र तपाईले यदि मान्छे मार्नु छैन मार्नु भएको छैन भनेदेखि त्यो देशमा आनन्दले बाँच्न सकिन्छ हैन अनि दोस्रो कुरा भनेको यहाँ लोड शेडिङ हुन्छ के हुन्छ धुवा हुन्छ धुलो हुन्छ हैन त्यहाँ ती कुराहरु छैन के व्यवस्थित छ ती कुराहरुले गर्दाखेरि चाहिँ अलि धेरै आयु बाँचिन्छ कि हैन खानामा यहाँ जस्तो मिसावट छैन हैन अथवा काम गर्न चाहे भने काम पाइन्छ खाना त त्यहाँ भन्दा यहाँ त्यहाँ भन्दा धेरै राम्रो यहाँ पाउनु पर्ने हैन र त्यहाँको माटो र यहाँको माटोको तुलना गर्ने हो भने यहाँको माटो त यस्तो फर्टाइल छ नि यहाँको हावा यहाँको पानी अनि अब तर यहाँ चाहिँ उब्जनी हुँदैन यहाँको चाहिँ हुन्छ फेरि त्यहाँ चाहिँ हुन्छ फेरि हामी त्यहाँ चाहिँ अर्गानिक खाना पाउँछौ हामी आफ्नो देशमा चाहिँ अर्गानिक खाना पाउँदैनौ मिसावट खानु पर्ने हुन्छ हेर्नुस् न परिस्थिति हैन नर्त त प्राकृतिक रूपमा हेर्ने हो भने त प्राकृतिक रूपमा त अमेरिका र नेपालको तुलना छ नि नेपाल त भूस्वर्ग हो नि त यो स्वर्गबाट अहिले यहाँले भन्नुभयो 6-7000 को कुरा तपाईले भन्नुभएको अनि त्यो अब तपाईले जुन 7000 मान्छे जान्छन् भनेको थियो नि बाहिर त्यो कुरामा चाहिँ अब अमेरिकासँग तुलना गर्नु भन्दा पनि अब अहिले देशको परिस्थिति हेर्नुस् हैन अहिले देशको परिस्थिति देशको बजेट हेर्नुस् हैन खरबौं खरब बजेटहरु चाहिँ खाली प्रशासनिक काममा मात्र खर्च गरिएछ चालु खर्च हैन खर्च विकासको नाममा खर्चै छैन विकासको नाममा खर्च नभइसकेपछि अनि जनताले काम कहाँ पाउने काम पाउने वातावरण छैन काम पाउँदैन घर धान्नु पर्छ घरको जेठो छोरा हुन्छ कान्छो छोरा हुन्छ उसको पनि परिवार होला अनि उलाई घर धान्ने आधार के भन्दाखेरि सबै जना त विदेश गाछन् खाडीतिर हामी पनि जाउँ न परिवर्तनले परिस्थितिले गएको हुन् के उनीहरू नेपाललाई छोडेर आफ्नो घर परिवार छोडेर हाँसी हाँसी खुशी खुशी चाहिँ उनीहरू गएको पक्कै होइनन् के तर यो व्यवस्था आइसके पछाडि त नागरिकको मुहारमा खुशी आउँछ समृद्धि आउँछ नेपालीहरू सुखी हुन्छन् भनेर नेताहरूले टुनी खेलमा खुला मञ्चमा भाषण गरेको हामी सुन्थ्यौँ है त्यसैका लागि सयौंले बलिदानी दिए शहीद भए तराईतिर भनिन्छ नि एउटा कुरा कथनी र करनीमा फरक हुन्छ भनेर हैन भन्नु ठुलो कुरा हो हैन अब 10 वर्ष जनतालाई
मुखैको भरमा झुक्क्याएर 17,000 मान्छे मात्र आउने मान्छेले त केही गर्न सकेन यो देशमा भनेदेखि यो देशमा अब कसले अरू कसले के गर्न सक्छ भनेर विश्वास गर्ने भन्नुहोस् न यो व्यवस्था नै बाधक हो कि यो व्यवस्था चलाउने ड्राइभ गर्ने मान्छेहरूको चाहिँ कार्यकुशलता भएन उनीहरू चाहिँ योग्य भएन म बोल्दिन किनभने म यो व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने हिँड्या मान्छे हुँ व्यवस्थाको विरोधी हुँ म होइन त्यसकारण यो जुन व्यवस्थाको मैले विरोध गरेको छु त्यो व्यवस्थाभित्र गएर तेरो खोट यो छ तेरो यो खोट भन्नै पर्दैन मैले मलाई सम्पूर्ण व्यवस्थाको व्यवस्थै खोट देखाएको छु मैले होइन यहाँको बुझाइमा यो व्यवस्था नउखेलेसम्म यी जो अहिले 6-7 हजार नागरिकहरू यसरी दिनहुँ एयरपोर्टबाट बाहिरिरहेका छन् त्यो क्रम रोकिनेवाला छैन किनभनेदेखि यो व्यवस्था नफालेसम्म नेताहरूको सिन्डिकेट जाँदैन जबसम्म पार्टीका नेताहरूको सिन्डिकेट रहिरहन्छ यो देशमा तबसम्म नेताहरूले जे चाहे त्यही गर्छन् जस्तो सुकै ठुलो भ्रष्टाचार होस् तपाईँले देखिहाल्नुभयो के भुटानी काण्ड सुन काण्ड ललिता निवास काण्ड जस्ता काण्ड कति काण्ड छन् त्यो सिन्डिकेट काण्ड हो त्यो सिन्डिकेट काण्डमा एउटा नेताले अर्को नेताले कारवाही गर्न सक्दैन क्या अनि कारवाही गर्न नसक्ने भइसकेपछि त ऊ भ्यागुताले एउटाले अर्को खुट्टा समातेछ अनि न काम गर्न सक्छन् न कारवाही गर्न सक्छन् त्यो परिस्थिति सृजना भइसकेको छ जनताले बुझ्नुपर्ने कुरा हो कि यो चाहिँ अब यो व्यवस्थै खराब किन भनिरहेको छु भने मैले त पञ्चायतकालदेखि काम गरेको छु नि हो पञ्चायतकालमा वाक स्वतन्त्रता थिएन होला न ठिक छ बोल्ने स्वतन्त्रता थिएन अरे अहिले पनि विश्वमा कति बोल्ने स्वतन्त्र नभए देशहरूले चाहिँ प्रगति त गरिरहेछन् नि त गरेका छैनन् र अहिले पनि कति देशहरू छन् संसारमा अहिले जहाँ हाम्रा दाजुभाइहरू काम गर्न जानुहुन्छ खाडी देशहरूमा सबैमा राजा छन् धेरै जसोमा अलमोस्ट अलमा तर यहाँ ती राजा भएको देशमा बोल्ने स्वतन्त्रता छैन होइन त्यहाँ कतिपय देशहरूमा त केटीहरूलाई फर्केर हेर्न नै पाइँदैन गएर थुनिदिन्छ हिर्काउँछ होइन ती देशमा त चाहिँ विकास भइरहेको छ भनेदेखि हाम्रो देशमा विकास हुँदैन भनेर कसैले भन्न सक्छ हजुर बसेको 11-12 वर्ष बसेको अमेरिकामा पनि गणतन्त्र त हो फेरि त्यहाँ त विकास छ फेरि होइन अमेरिका र हामीलाई तुलना गर्नै सकिन्न क्या किनभने सबभन्दा पहिलो विकास गर्ने भनेको देशमा नियम कानुन लागू हुनुपर्छ यसको मतलब नेताहरू फेलियर भयो भन्दा चाहिँ के हुन्छ त नेताहरू व्यवस्थालाई फेलियर भन्दा पनि नेताहरू व्यवस्था हाँक्ने मान्छे राम्रो चाहिन्छ होइन जस्तो भनौँ हामी धेरै टाढा नजाउँ भारत जाउँ भारतमा 8 वर्ष मोदीले राज गरिसक्यो अहिले अब आउने चुनाव उसको उहाँको जित्यो भने थर्ड टर्म हुन्छ मोदीले छिमेकी देशहरूलाई जति नराम्रो गरे पनि हामीले पनि मोदीबाट धेरै एक्सपेक्ट गरेका थियौँ त्यति हामीले पाएनौँ होला एज अ नेपाली है तर पनि मोदीले इन्डियाको लागि र मोदीले संसारमा इन्डिया पनि एउटा शक्तिशाली राष्ट्र छ है भनेर इन्टरनेसनल फोरममा इन्डियालाई उभ्याउन त सफल भयो नि त भनेपछि त मोदी के हो त एउटा भन्दाखेरि हाम्रो नेताहरू भन्दा त अझै तल्लो तहको जातिगत रूपमा पनि ऊ तल्लो तहको ओबिसी कास्टको मान्छे हो त्यसपछि चिया पसलेको छोरा श्री सम्पत्ति केही नभएको मान्छे त्यसपछि वैराग्य र जोगी भएर हिँडेको मान्छे हेर्नुहोस् है अब त्यसपछि उहाँलाई कहाँबाट फेरि यो राजनीति गर्ने चाहिँ आयो दिमागमा आयो राजनीति गर्न थाल्यो मैले यो उदाहरण किन भनेको भने व्यक्तिमा इच्छा शक्ति हुनुपर्छ कि क्षमता हुनु पर्यो कुशलता हुनु पर्यो इच्छा शक्ति हुनु पर्यो अनि त्यसपछि उसले चाहिँ म मेरो परिवार र मेरो सबै चिजभन्दा माथि देश हो भनेर सोचाइ राख्न सक्नुपर्छ कि अब यी हाम्रा नेताहरूमा यी यो अवगुण लगाउँदै हामीले व्यवस्थालाई नै धिक्कार्नु भन्दा बरु नयाँ नेताहरू चाहिँ उत्पादन गर्न सक्थ्यौँ होला अथवा यही व्यवस्थालाई यही व्यवस्थालाई चाहिँ सम्वर्धन गर्दै नि अहिले हामीले त्यही गल्ती गर्यौँ नेता उत्पादन गर्यौँ कि नेता त कारखानाबाट उत्पादन हुने होइन नि त होइन अहिले हाम्रो राजनीति के भएको छ भने कारखाना भएको छ अरू पेसाका मान्छेहरूको इज्जत छैन अरू पेसामा गयो भने राम्रो इज्जत पनि पाइँदैन होइन त्यसले गर्दाखेरि राजनीतिमा गयो भने त इज्जत पनि पाइन्छ पैसा पनि कमाइन्छ भनेर हाम्रो देशमा चाहिँ राजनीति अहिले कारखाना भएको छ त्यही कारखाना भएर बिग्रियो कि त्यसको प्रतिफल हो अब त यहाँले परिकल्पना गरेको व्यवस्था भनेको राज संस्था अब हामीले परिकल्पना गरेको व्यवस्था भनेको हामीले मात्रै परिकल्पना गरेको होइन पहिला एमाले नै परिकल्पना गरेको पहिला संयुक्त जनमोर्चा पनि त्यसैमा आबद्ध थियो पहिला कतिपय मधेसी पार्टीहरू पनि त्यसैमा आबद्ध थिए पहिला काङ्ग्रेस पनि त्यसैमा आबद्ध थियो हामीले परिकल्पना गरेको हाम्रो छुट्टै व्यवस्था होइन 47 सालको संविधान हो किनभने 47 सालको संविधान आएपछि आयो भनेदेखि चाहिँ र त्यसलाई हामीले परिमार्जित गरेर पनि ल्याउन सक्यौँ भनेदेखि चाहिँ त्यहाँ एउटा के हुन्छ भनेदेखि ल एन्ड अर्डर लागू गर्नको लागि एउटा त घरको मुली त रहन्छ नि त अब अहिलेको घरको मुली त पार्टीका मुली भए
होइन पार्टीले जे पठायो त्यही त्यही चाहिँ सिग्नेचर गर्ने भए एक एक एउटा प्रश्न पनि नगर्ने भए पार्टीलाई अस्ति रामचन्द्र पौडेलजीको देखिहाल्नुभयो मन्त्री भएर आएको एक हप्तामा उहाँले चाहिँ विद्यादेवी भण्डारीको पालामा पास भएको चाहिँ विधेयक ल्याएर सिग्नेचर गरिदिनु भयो जबकि त्यहाँ उहाँको नामै थिएन त्यतिसम्म चाहिँ गैर गुज्रीको काम त एउटा साधारण साधारण प्राइभेट अफिसमा पनि हुँदैन कि भनेको यो यो चाहिँ राज संस्था भयो भने हुँदैन भन्ने बुझाइ आएको हुँदैन भने बुझाइ होइन त्यो त अनुभव नै देखाएको छ हामीलाई अब राजा वीरेन्द्रको पालामा नै त्यो त्यो विधेयक त गएको थियो नि त राजा वीरेन्द्रको पालामा नै त्यो विधेयक जाँदाखेरि संजोगवश म पनि त्यो बेला रिपोर्टिङ गर्न राजदरबार फिरेको थिएँ विधेयक चाहिँ अलि अगाडि नै गएको थियो तर पछि त्यो के कार्यक्रममा क्रेडेन्सियल सेडेन्सियल के कार्यक्रममा म जाँदाखेरि चाहिँ त्यो शेरबहादुर देवा प्रधानमन्त्री हुनुहुन्थ्यो राजा वीरेन्द्रले शेरबहादुर देवालाई भनेको मैले सुनेको थिएँ कि त्यो बेलामा हामी म र मेरो एउटा क्यामराम्यान हुनुहुन्थ्यो मसँग होइन के भन्नुभएको थियो भने राजा वीरेन्द्रले हाम्रो शेरबहादुरलाई शेरबहादुर देवाजीलाई अब उहाँ बुढो हुनुभयो सम्झिनुहुन्छ कि सम्झिनुहुन्न तर मैले अझै सम्झिरहेको छु प्रधानमन्त्री शब्द सम्बोधनै अनकोट अनकोट प्रधानमन्त्री यो अहिले म कहाँ आएको विधेयक अहिले मैले पास गरेँ भनेदेखि त 20 वर्षपछि त यो विधेयकले तपाईँहरू राजनीतिज्ञ नै असर पार्छ है सम्झिनुहोस् त्यसकारण सम्झिनु त्यसकारण म यो विधेयक एकचोटि फर्काइदिन्छु एकचोटि फेरि पुनर्विचार गर्ने कि भनेर उहाँले त्यो विधेयक फर्काएको हो त्यो विधेयक उहाँले फर्काउनु भयो तर अहिले त्यो विधेयक हो भयो पास भयो त्यसभन्दा नै अझ अझ बढी लिबरल भएर पास भयो होला भने अहिलेको विधेयक पढ्न पाएको छैन होइन त्यसले गर्दाखेरि त कमसेकम देशको सोभरेन्टीको लागि नेपाल र नेपालीको लागि भएर बाँच्नको लागि चाहिँ एउटा त्यस्तो संस्था चाहिन्छ जुन संस्थाले हामीलाई संरक्षण र छाहारे दिन सक्छ भन्ने हाम्रो मान्यता ठिक छ अब यो त भयो अब यसका लागि तपाईँ एक्लै बोलेर अथवा तपाईँले मात्रै भनेर त हुन्न होला त्यसको लागि त जनमत सृजना गर्नुपर्ला जनतालाई त्यो पक्षमा ल्याउनु पर्ला उनीहरूलाई बुझाउनु पर्ला किनकि यो व्यवस्था ल्याउनको लागि जनताहरू नै लडेर ल्याएको हो यस हिसाबले हेर्दाखेरि त्यो कति सम्भव छ हाम्रै कालमा तपाईँकै कालमा त्यो हुनलाई होइन अब म त यस्तो अप्टोमिस्टिक मान्छे हो कि जे कुरा पनि सम्भव छ भन्छु म त होइन सम्भव देखिन्छ सम्भव फेरि आफूले प्रयास गरेर अलिकति सम्भवको चाहिँ दियो बाल्ने हो व्यक्ति व्यक्ति मिलेरै गरेपछि समाज हुन्छ समाज मिलेपछि देश हुन्छ त्यसले गर्दा असम्भव चाहिँ म देख्दिनँ तर के भने अहिले हामी जनताहरूलाई जुट्ने क्रम चाहिँ यो दलीय स्वार्थले गर्दा जनताहरू जुट्ने क्रम चाहिँ नजुटिरहेको हो होइन जुन दिन कुनै न कुनै दिन जनता जुट्छन् किनभने सबैलाई घरमा एउटा न एउटा समस्या त आइलाग्छ समस्या आइलागेपछि ब्रस्ट हुने होइन त्यो जनता जुटिसकेपछि र ब्रस्ट भएपछि चाहिँ एउटा ठुलो क्षति अहिलेको राजनीतिज्ञहरूले बिहोर्नुपर्छ त्यो क्षतिको लागि चाहिँ उनीहरू तयार हुनुपर्छ त्यो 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 क्षणको पर्खाइमा हुन्छ तपाईँहरू हामी पर्खाइमा होइनौँ हामी हामी भित्रभित्रै काम पनि गरिरहेछौँ होइन हामीले जनतालाई अवेरनेस गर्ने काम गरिरहेछौँ हामी हामीले मोटिभेसनल पार्टहरू गरिरहेछौँ हामी टोल टोल हिँडिरहेछौँ हामी टो सोसल मिडिया मार्फत पनि हामी जनताहरूसँग सम्पर्कमा हिँडिरहेछौँ अघि तपाईँले भने जस्तै जनता सबै वाक्क भएका छन् होइन अब त्यो हुन्छ नि वाक्क व्याक्क दिक्क भएपछि नि अब कहिले चाहिँ सडकमा आउने भन्दाखेरि त्यो एकैचोटि सडकमा आउँदाखेरि चाहिँ अनि चाहिँ लिड गर्ने त कोही न कोही त हुनु पर्ला अनि भिडले त निकाल्छ नि नेता त ओके अब जुन यो संस्थाको लागि तपाईँ अगाडि बढिरहँदाखेरि तपाईँ पछिल्लो समय एकजना विवादित व्यवसायीसँग अलिक बढी जोडिएको हामीले सञ्चार माध्यममा देख्यौँ त्यस्ता व्यक्तिहरूलाई अगाडि लाएर हिँड्दाखेरि तपाईँहरूको जुन एउटा एक किसिमको मोटो छ जुन लक्ष्य गन्तव्य छ त्यो गन्तव्यको लागि बाधक बन्दैन होइन हेर्नुहोस् विवादित व्यक्तित्व भनेर तपाईँले कसलाई भन्न खोज्नुभएको हो होइन यो देशमा विवाद रहित मान्छे को छ भनेर म प्रश्न गर्छु मैले किन पनि भनेको भने जो व्यक्ति हिजो म आफैले स्वीकार्नु भएको छ कि म मान्छे मार्दै चाहिँ माओवादी लडाकु भएर हिँडेँ त्यहाँ विद्रोह गरे त्यस पछाडि नेकपा एमालेमा आए होइन त्यस पछाडि नेकपाले प्रधानमन्त्री हुनुहुन्छ नि त त्यसै उहाँलाई त्यो प्रधानमन्त्री कुर्सीमा बस्ने अधिकार हामीले किन दियौँ त अनि त्यस्तो व्यक्ति छ फेरि तपाईँहरू सङ्गत गर्दै हुनुहुन्छ होइन व्यक्ति ऊ पनि नेपाली हो होइन सङ्गत कसैसँग गर्नु हुँदैन भन्ने होइन मेरो बुवाको एउटा फिलोसफी मलाई असाध्यै मनपर्छ म 7-8 क्लास पढ्दाखेरि होला बुवाले भनेको एउटा फिलोसफी चाहिँ के छ भने हेर तिम्रो जिन्दगी पर्यन्त साथी भनेको यस्तो हुनुपर्छ पढ्दाखेरि तिमीहरू एउटै टेबलमा बसेर पढेका छौ अहिले त्यो साथी भोलि कोही चाहिँ सचिव मन्त्री हुनसक्छ कोही चाहिँ बसको कन्डक्टर हुनसक्छ तर व्यवहार एउटै गर्नुपर्छ
बुझ्नु भएन अब के त देशले उलाई राज्य द्रोही भन्नु पर्यो विवादित भन्नु पर्यो एउटा ट्याग लाइदिनु पर्यो प्रमाणित गर्दिनु पर्यो हैन होइन भन्दै कि यो देशमा विवाद रहित को छ अहिले सुनकाण्ड आयो सुनकाण्डमा तपाईले कसको नाम सुन्नु भएको छ सबै उच्च तहमै बसे मान्छेहरु छन् अब त्यसपछि भुटानी शरणार्थी नेपालीले भुटानी शरणार्थी बनाएर विदेशमा सप्लाई गर्न पाइन्छ त्यो त बेचेको हो नि त्यसो हो भने अहिले यो जुन यहाँहरूले परिकल्पना गरेको व्यवस्थाका लागि राज संस्था मेरो प्रश्न टुङ्गिनुहोस् राज संस्थाको वकालत गर्दै अहिले केही दलहरू संसदभित्र पनि छन् संसदभित्र रहेका दलहरूलाई समेत विश्वास नगरेर तपाईँ एकजना व्यक्ति जो ब्याङ्कको ऋण तिर्नु हुँदैन सबै चाहिँ ब्याङ्कका कर्मचारीलाई कुटपिट गर्नुपर्छ उनीहरूको त्यस्तो त्यस्तो अभिव्यक्ति दिने व्यक्ति हामीले अहिलेसम्म कुटपिट गरेर समाचार सुन्नु भएको छ जो प्रसाईजीको कुरा गर्दैछु म उहाँले त्यस्तो अभिव्यक्ति दिँदै आउनु भएको छ त्यस्ता व्यक्तिहरूको पछि लागेर हिँड्दाखेरि तपाईँको यो जुन धेरै मानिसले प्रश्न गरेको थियो यो प्रश्न सोधिदिनु होला भनेकोले मैले सोधिदिएँ कसैको पछि लागे होइन देशमा आमूल परिवर्तन चाहिन्छ आमूल परिवर्तनको लागि हामी सङ्गठित भएर हिँड्न सक्छौँ कि भनेर प्रयास गरेको चाहिँ हो ओके अब त्यसो हो भने राजनीतिक दलकै हैसियत बनाएका दलहरूसँग चाहिँ सहकार्य हुन्छ कि हुँदैन तपाईँको जस्तो राप्रपा नेपाल उहाँहरूसँग उहाँहरू त राजनीतिक दल हुनुभयो नि त उहाँहरू त यो व्यवस्थाभित्र जानुभएको छ नि त तर उहाँहरूको भनाइदेखि तपाईँको होइन उहाँहरूको हाम्रो भनाइसँग त अहिले तपाईँले भोटिङ गर्नुभयो भने 90% नेपालीहरूको भनाइ मिल्छ होइन तर उहाँहरू भित्र जानुभएको छ उहाँहरू संसदमा गएर संसदभित्रबाट पनि हामी आवाज दिन गएका हौँ भनिरहनु भएको छ होइन उहाँहरू विश्वास लागिरहेको छ तपाईँ होइन होइन संसदभित्रबाट उहाँले जब आवाज दिइरहनु भएको छ भनेदेखि हामी चाहिँ संसद बाहिर बसेर आवाज दिउनु हामीलाई चाहिँ उहाँहरू त अलिकति व्यवस्थामा अलिकति चाहिँ व्यवस्थाभित्रै छिरेर जानुपर्छ व्यवस्थापनलाई सकारात्मक रूपमा लिएर जानुभएको होला होइन हामी चाहिँ होइन यो व्यवस्थै हुँदैन यो व्यवस्थै फाल्नुपर्छ हामी सडकबाटै र बाहिरबाटै लड्नुपर्छ भनेर लडिरहेका हौँ होइन त्यति मात्रै फरक हो अरू केही होइन हाम्रो लडाइँ हाम्रो इस्युजको लडाइँमा यदि उहाँहरू आउनुहुन्छ भने त्यो हामी पनि स्वीकार्छौँ होइन हाम्रो इस्युजको लडाइँमा यदि उहाँहरूले निस्वार्थ त्यो पार्टीको झन्डा नबोकिकन सडकमा राष्ट्रिय झन्डा बत्तै बोकेर चाहिँ उहाँहरू आउनुहुन्छ भने त्यो उहाँले गरेको कार्यक्रममा हामी पनि जान्छौँ कि त्यसो हो भने अहिले चाहिँ तपाईँहरू उहाँहरूलाई विश्वास गर्न सक्ने अवस्थामा हुनुहुन्न जुन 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 गतिविधि उहाँहरूले गरिराख्नु भएको छ अथवा जुन पोजिसनमा उहाँहरू हुनुहुन्छ त्यो पोजिसनले तपाईँहरूले देखेको संस्था ल्याउनको लागि उहाँहरू सहयोगी बन्न सक्नुहुन्छ सक्नुहुन्न होइन मैले अघि भरे भर्खरै त भने त उहाँले पनि हामीले बोकेको एजेन्डा बोकेर सडकमा आउनु हुन्छ भनेदेखि हामी उहाँहरूको पछि पछि हिँड्न तयार होइन र हामीले बोकेको एजेन्डामा पनि उहाँहरूले यदि हामीले बोकेको एजेन्डा बोक्नुहुन्छ भनेदेखि त आउनु पर्यो सहकार्य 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 कोठामा बसेर गरेर हुँदैन कि सहकार्य भनेको सडकमा हुनुपर्छ कि जनताले त्यो सहकार्य सडकमा गर्ने दिन चाहिँ कहिले आउला भन्ने अब म ज्योतिषी होइन तयारी त गर्दै अब तयारी गर्दैछौँ जब जुन दिन जनता यो व्यवस्थाबाट निराश हुन्छन् जुन दिन जनताले यी नेताहरूबाट चाहिँ वाक्क ब्याक्क दिक्क भएर यी नेताहरूलाई जुत्ताको माला लाउन थाल्छन् अनि त्यो दिनदेखि सुरुवात भयो अनि तपाईँ राज संस्था भन्नुहुन्छ त्यसैको लागि अमेरिका छोडेर नेपाल आएँ यहाँको भद्रगुल अवस्था देखे पछाडि त्यहाँ बस्न सकिनँ भनिरहँदाखेरि राजासँग तपाईँको सम्पर्क अथवा उहाँले चाहिँ खासै तपाईँहरूले उठाएको एजेन्डामा उहाँ अझै विश्वस्त नभएको जस्तो लाग्छ हामीलाई अब मानाधीन सरकारको तर्फबाट त म बोल्ने कसरी होइन अब उहाँको मनमा के छ उहाँले के विचार गरिरहनु भएको छ भन्ने कुरा त मैले भन्ने कुरो आउँदैन तर मैले जब उहाँसँग भेटेँ त्यो बेलामा उहाँ चाहिँ बढी दुखी चाहिँ के हुनुहुन्थ्यो भनेदेखि मैले जनताको नाश हो भनेर जनताको अगाडि मेरा पुर्खाले पनि जनतालाई छोडेका हुन् जनताले जे भन्यो त्यही गरेका हुन् र मैले पनि त्यसै गरेर समयको काल अनुसार मैले पनि त्यसै गरेर छोड्दाखेरि पनि यत्रो वर्ष भयो जनताले सुख पाउन सकेनन् देशले सुख पाएन भन्ने चिन्ता चाहिँ उहाँलाई छ अब अन्तिममा छौँ हामी अन्तिममा यो देश सुध्रनको लागि अथवा यो देशका नागरिकले सुख पाउनको लागि तपाईँले भनेको व्यवस्था नआएसम्म सम्भव छैन यही निष्कर्ष निकालौँ हामी होइन निष्कर्ष त्योभन्दा खराब हुनसक्छ यदि हामीले भनेको जस्तो व्यवस्था आएन भने यदि यही व्यवस्था रहिरह्यो भने यो व्यवस्था भनेको यो संहिताको व्यवस्था के हो सातवटा संहिता टुक्रा टुक्रा सरकार भन्छ 800 900 एउटा सरकार गणतन्त्र त मलाई पनि ठिक छैन
गणतन्त्र मलाई ठीक छैन मलाई किन ठीक छैन भने तपाईलाई म उदाहरण दिन्छु देश यो विश्वमा सबभन्दा समृद्ध राष्ट्रहरु भनेको स्क्यान्डिनेभियन कन्ट्रीहरु स्क्यान्डिनेभियन कन्ट्री भनेको नर्वे डेनमार्कहरु है नर्वे डेनमार्क लक्जेम्बर्ग यी सबै स्क्यान्डिनेभियन सबै पाँचवटा कन्ट्रीहरु छन् ती देश विश्वमा सबभन्दा समृद्ध देश र सबभन्दा खुशी देश भनेर अहिले विश्वको रेकर्डमा छ भनेपछि ती सबै देशमा राजा छन् फेरि अर्को कुरा त्यो नर्वेमा पनि र डेनमार्कमा पनि राजा चाहिँदैन भनेर आन्दोलन गरेर फाले डेनमार्कमा पनि राजा फर्काएर ल्यायो नर्वेमा त नर्वेको राजालाई भगाएर डेनमार्क लक्जेम्बर्ग कता कता गएर बसेको राजाको मृत्यु भइसकेपछि त्यो राजाको नातिलाई खोजेर ल्याएर पछि नर्वेको राजा बनाएको त्यो राजाको वंश अहिले पनि चलिरहेछ त्यो हिसाबले हामीले सोच्नुपर्छ कि हाम्रो पहिलो प्राथमिकता देश हो तपाईँ हामी त केही पनि होइन देश त रहिरहन्छ हामी त मर्छौँ होइन को पहिला मर्छ को पछि मर्छ थाहा छैन पहिलो प्राथमिकता देश हो देश जोगाउन राजा चाहिन्छ भन्ने मेरो मान्यता राजा भनेको ज्ञानेन्द्र शाह मेरो मेरो मान्यता अब राजा त शाहवंशको जोसुकै होस् न अहिले व्यक्तिको नाम नलिउँ न अहिले पहिला हामीलाई संस्था चाहियो नि त म संस्थाको कुरा गर्दैछु होइन अब भारतमा हेर्नुहोस् न तपाईँलाई म राजा चाहिन्छ भनेर मैले भनेको हो कि किनभनेदेखि यो देश त उसैले बनाएको हो नि त उसैको सन्तानले बनाएको हो नि त यो देश त होइन र भारतमा अहिले चाहिँ G20 मिटिङ भइरहेछ G20 मिटिङमा मोदीले 29 बढी देशका राष्ट्राध्यक्षलाई लगेर चाहिँ महात्मा गान्धीको समाधि स्थलमा लगेर फुलमाला चढाउन लायो महात्मा गान्धीले बनाएको इन्डिया त होइन स्वतन्त्र मात्रै गरेको होइन भने त्यहाँ महात्मा गान्धीले स्वतन्त्र मात्रै दिलाएको देशमा चाहिँ त्यत्रो चाहिँ नेसन अफ द फादर फादर अफ द नेसन भनेर त्यत्रो चाहिँ उनीहरूले चाहिँ मोदीले गर्न सक्ने मोदीको न रगतको नाता न केको नाता गान्धीसँग होइन अब हामी कहाँ चाहिँ देश बनाउने मान्छेलाई पनि कदर गर्न नसक्ने हामी कस्तो नीच जातिमा गनिन थालेका छौँ मलाई अचम्म लाग्छ कि हस् यो जुन यहाँको अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद मलाई पनि तपाईँको टिममा बोल्ने मौका दिनुभयो धेरै धेरै धन्यवाद हजुर सरकार सम्वादमा आज हामीले समसामयिक राजनीति सँगै रमा सिंहले देखेको अबको नेपाल कस्तो हुनुपर्छ र अहिलेका व्यतिथि विरुद्ध लड्नका लागि व्यवस्था बाधक या नेतृत्वको असक्षमता भन्ने विषयमा नै बढी केन्द्रित रहेर छलफल गऱ्यौँ हवस् त आजको सरकार सम्वाद यति नै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु नमस्कार